लोकसेवा तयारीमा बस्नुभएका मित्रहरूमा स्वागत छ मेरो एमके टेक्निकल नलेज युट्युब च्यानलमा। आजको यस भिडियो सामग्रीमा मैले मिति 2079 साल भाद्र 15 गते बुधबार गोरखापत्रले प्रकाशित गरेको लोकसेवा सम्बन्धी वस्तुगत प्रश्नोत्तर लिएर आएको छु। यदि भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला र थप यस्तै प्रश्नोत्तरको लागि मेरो यस च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुहोला। हुन्छ, आजको यस गोरखापत्रको विषयवस्तुतर्फ लागौं, जसमा चाहिँ प्रश्न नम्बर 1 मा रहेको छ, चीन दक्षिण एसियाली गरिबी उन्मूलन र सहकारी विकास केन्द्रको स्थापना कहिले भएको हो भनेको छ। सन् 2021 जुलाई 8। 6 सदस्य यस संगठनमा चीन एवं दक्षिण एसियाका 5 राष्ट्र नेपाल, बांग्लादेश, पाकिस्तान, अफगानिस्तान र श्रीलङ्का रहेका। गरिबी निवारणमा मिलेर कार्य गर्ने उद्देश्यका साथ यस संगठनको स्थापना भएको। 5 दक्षिण एसियाली मुलुकमा शाखा कार्यालय रहने। प्रश्न नम्बर 2 मा रहेको छ, 2079 सालको युवा वर्ष मोती पुरस्कार कसलाई प्रदान गरियो? यसको आन्सर चाहिँ छ मकवानपुरका युवा साहित्यकार लक्ष्मण बर्तौला बिर्खे अन्जानलाई। यो पुरस्कार राष्ट्रिय युवा सेवा कोषद्वारा हरेक वर्ष प्रदान गरिँदै आएको। राष्ट्रिय विभूति युवा कवि मोतीराम भट्टको स्मृतिमा विक्रम सम्वत 2042 सालमा स्थापित यस पुरस्कारको राशि रु 42,000 रहेको। प्रश्न नम्बर 3 मा रहेको छ, रूपान्तरणकारी गेम चेन्जर योजनाको अवधारणा पहिलो पटक कुन आवधिक योजनामा ल्याइएको हो? 15औं योजना। सरकारले 2076 फागुन 19 मा 15औं आवधिक योजना 2076-77 देखि 2080-81 पारित गरेको। 15औं पञ्चवर्षीय योजना अवधिमा गरिबीको दरलाई 11% मा सीमित राख्ने लक्ष्य राखिएको। यस आवधिक योजनाका लागि आर्थिक क्षेत्रका 39, सामाजिक क्षेत्रका 34, पूर्वाधार क्षेत्रका 40, लोकतन्त्र र सुशासनका 10, अन्तर्सम्बन्धित 2, रूपान्तरणकारी 18 र राष्ट्रिय गौरवका 22 आयोजनालाई अनुमोदन गरिएको। यस योजनामा रूपान्तरणकारी गेम चेन्जर योजनाको अवधारणा पहिलो पटक अंगीकार गरिएको। यस योजनामा सुख र समृद्धिका छुट्टा-छुट्टै सूचक समेत निर्धारण गरिएको, जसमा सुखका 6 र समृद्धिका 4 सूचक तय गरिएको। पञ्चवर्षीय योजनाले 25 वर्षे दीर्घकालीन शोध सहितका लक्ष्य समेत निर्धारण गरेको। प्रश्न नम्बर 4 मा रहेको छ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तर्जुमा गरेको दीर्घकालीन आधारपत्रको नारा के हो भनेको छ। यसको नारा रहेको छ, समृद्ध मुलुकका लागि स्वस्थ नागरिक। मन्त्रालयले विक्रम सम्वत 2100 सम्मको दीर्घकालीन आधारपत्र तयार गरेको। अनि प्रश्न नम्बर 5 मा रहेको छ, लिच्छवीकाल र मल्लकालमा शिक्षाको माध्यम कुन भाषा थियो भनेको छ। लिच्छवीकाल र मल्लकालमा शिक्षाको माध्यम कुन भाषा थियो भनेको छ। यसको शिक्षाको माध्यम चाहिँ संस्कृत रहेको थियो। अनि प्रश्न नम्बर 6 मा रहेको छ, कोत पर्व, भण्डारखाल पर्व तथा औलो पर्व कुन राजाको पालामा भएका घटना हुन् भनेको छ। राजेन्द्र विक्रम शाह। प्रश्न नम्बर 7 मा रहेको छ, सम्पूर्ण सरकारी कार्यालयमा निशाना छापको प्रचलन कहिलेदेखि लागू भएको हो भनेको छ। विक्रम सम्वत 2019 पुष 1 गतेदेखि। हाल प्रचलनमा रहेको नयाँ निशाना छाप विक्रम सम्वत 2063 पुष 15 देखि कार्यान्वयनमा ल्याइएको। प्रश्न नम्बर 8 मा रहेको छ, जेनेटिक इन्जिनियरिङलाई अर्को के पनि भनिन्छ भनेको छ। यसलाई चाहिँ डिएनए टेक्नोलोजी पनि भनिन्छ। प्रश्न नम्बर 9 मा रहेको छ, नेपालमा
काष्ठकलाको उच्चतम विकास कुन कालमा भएको मानिन्छ भनेको छ। नेपालमा काष्ठकलाको उच्चतम विकास कुन कालमा भएको मानिन्छ? मल्लकालमा। अनि प्रश्न नम्बर 10 मा रहेको छ, नेपालमा सर्वप्रथम कागजी मुद्रा कहिलेदेखि प्रचलनमा ल्याइएको हो भनेको छ। यो चाहिँ विक्रम सम्वत 2002 असोज 1 गतेदेखि। नेपालमा राणा प्रधानमन्त्री जुद्ध शमशेरले एक अध्यादेश जारी गरी विक्रम सम्वत 2002 असोज 1 देखि कागजी मुद्रा प्रचलनमा ल्याएका थिए। पहिलोपटक रु 100, रु 10 र रु 5 का कागजी नोट जारी गरिएको थियो। सदर मुलुकी खानाबाट जारी गरिएको ती नोटमा दरखास्त गर्ने खजान्ची जनकराज थिए। प्रश्न नम्बर 11 रहेको छ, गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सको प्रकाशनको सुरुवात कहिलेदेखि भएको हो? सन् 1955 अगस्त 27 देखि। विश्वमा भएका विविध कीर्तिमानहरू उल्लेख गरी प्रत्येक वर्ष प्रकाशित हुने गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सको पहिलो प्रकाशन सन् 1955 अगस्त 27 मा बेलायतको लन्डनमा भएको। प्रश्न नम्बर 12 रहेको छ, कुन सङ्गठनलाई युद्धको बच्चा भनी चिनिन्छ? लिग अफ नेसन्स। प्रश्न नम्बर 13, नेपाली सिक्काको इतिहासमा पहिलोपल्ट अङ्ग्रेजी र नेपाली दुवै भाषा भएको सिक्का कहिले निकालियो भनेको छ। यसको जवाब रहेको छ विक्रम सम्वत 2063 साउन 1 रुपियाँको सिक्कामा। प्रश्न नम्बर 14 रहेको छ, नेपाल पृथ्वीको कुन गोलार्धमा अवस्थित छ? यो चाहिँ उत्तरी गोलार्ध। नेपाल पृथ्वीको उत्तरी गोलार्धमा अवस्थित छ। प्रश्न नम्बर 15, प्रोक्सिमा बी के हो भनेको छ। प्रोक्सिमा बी के हो? पछिल्लो समयमा वैज्ञानिकद्वारा पत्ता लगाएको पृथ्वीसँग मिल्दोजुल्दो एवं जीवन अनुकूल रहेको ठानिएको एक ग्रह। प्रोक्सिमा सेन्टाउरी नामक ताराको परिक्रमा गरिरहेको सो ग्रह धेरै हदसम्म पृथ्वीसँग मिल्दोजुल्दो छ। यो ग्रह पृथ्वीबाट लगभग 4.2 प्रकाश वर्ष अर्थात् करिब 41 खर्ब किलोमिटर टाढा रहेको छ। अनि प्रश्न नम्बर 16, अन्तर्राष्ट्रिय व्यापारलाई सरलीकृत गर्न भन्सार प्रक्रियासँग सम्बन्धित सबै निकायलाई आबद्ध गराउने गरी नेपाल राष्ट्रिय एकद्वार प्रणाली कहिलेदेखि सुरु गरिएको हो भनेको छ। यसको जवाब रहेको छ विक्रम सम्वत 2077 माघ 13। भन्सार प्रक्रियालाई कागज रहित बनाउँदै सरल बनाउने उद्देश्य राखिएको यो प्रणालीमा सरकारी र निजी क्षेत्रका 3 दर्जनभन्दा बढी निकाय आबद्ध हुनेछन्। यो प्रणाली अन्तर्गत निर्माण हुने वेब पोर्टल मार्फत व्यापारीले आफूसँग सम्बन्धित कागजात अनलाइनमै पेश गर्न सक्नेछन्। त्यसरी पेश गरिएको कागजात र त्यसमा सम्बन्धित विवरण यसमा आबद्ध निकायले समेत प्राप्त गर्न सक्नेछन्। यससँगै फरक निकायलाई कागजात बुझाउनुपर्ने बाध्यताबाट व्यापारी मुक्त हुने बताइएको छ। अन्तर्राष्ट्रिय व्यापारसँग सम्बन्धित तथ्याङ्क तथा प्रतिवेदन प्रणालीलाई थप स्तरीय बनाउनु र विद्युतीय भुक्तानी प्रणाली विकासमा पनि यो प्रणाली सहयोग हुनेछ। भन्सार प्रक्रियालाई सरलीकरण गर्न आँसीकुटा लागू भए पनि यी सबै निकायमा छुट्टै जानुपर्ने अवस्था कायमै छ। कागजात बोकेर यी सबै निकायमा पुग्नुपर्ने बाध्यतालाई हटाएर डिजिटल प्रणालीबाट सबै काम सम्पन्न गर्ने गरी नेपाल राष्ट्रिय एकद्वार प्रणाली लागू गर्न लगाइएको हो। प्रश्न नम्बर 17 मा रहेको छ, राष्ट्रिय आयोजना बैङ्कको शुभारम्भ कहिले भएको हो? विक्रम सम्वत 2076 माघ 26 गते। प्रश्न नम्बर 18 रहेको छ, शारदा पत्रिका सर्वप्रथम कहिले र कसको सम्पादकत्वमा प्रकाशित भएको थियो भनेको छ। विक्रम सम्वत 1991 फागुन
ऋद्धिबहादुर मल्लको सम्पादकत्वमा प्रकाशित भएको थियो। अनि प्रश्न नम्बर 19 रहेको छ, नेपालमा चिया खेतीको सुरुवात कहिले र कहाँबाट भएको हो भनेको छ। विक्रम सम्वत 1920 इलामबाट। नेपालमा चिया खेतीको सुरुवात विक्रम सम्वत 1920 इलाम जिल्लाबाट भएको हो। प्रश्न नम्बर 20 रहेको छ, नेपाली कविताको क्षेत्रमा प्रयोगवादी धाराको सूत्रपात गर्ने कवि को हुन् भनेको छ। उनी चाहिँ मोहन कोइराला। प्रश्न नम्बर 21 मा रहेको छ, हिमालपारीको जिल्ला मनाङको सिङ्गर खर्कमा रहेको कजिन सारा ताल समुद्र सतहबाट कति उचाइमा अवस्थित छ भनेको छ। यो चाहिँ 5002 मिटर उचाइमा रहेको छ। मनाङको चामे गाउँपालिका अन्तर्गत सिङ्गर खर्कमा अवस्थित यस तालको लम्बाइ करिब 1.5 किलोमिटर र चौडाइ 600 मिटर रहेको। केही महिना अघि पत्ता लागेको यो तालको उचाइ तिलिचोको भन्दा बढी पाइएपछि अब यो ताल विश्वकै सर्वाधिक उचाइमा रहेको ताल बन्न पुगेको। अहिले सर्वाधिक उचाइमा रहेको तिलिचो ताल समुद्री सतहदेखि 4919 मिटर उचाइमा अवस्थित रहेको। यो ताल तिलिचो तालभन्दा उचाइमा रहेको बारे सरकारले आधिकारिक निकायबाट पुष्टि हुन भने बाँकी रहेको। विश्वभरका पर्यटकको रजाइमा पर्दै आएको तिलिचो तालको अलावा मनाङमा गङ्गापूर्ण ताल, डोना ताल, ठुलागी ताल लगायतका ताल रहेका। प्रश्न नम्बर 22 रहेको छ, हरित सहर भनी हेटौडालाई चिनिन्छ भने गुलाबी सहर भनी कुनलाई चिनिन्छ भनेको छ। यो चाहिँ बालिङ्सलाई। त्यसैगरी सेल्फी सहर भनी धनकुटा, फ्री वाइफाई नगर भनी मटिहानी तथा बालमैत्री स्थानीय शासन नगर भनी देवचुली र सुनबललाई चिनिने। प्रश्न नम्बर 23, नेपालमा पहिलो पटक जेनेटिक ल्याब अर्थात् वंशाणुगत प्रयोगशाला कुन अस्पतालमा सञ्चालनमा ल्याइएको हो। वीर अस्पताल 2073 साउन 13 गतेदेखि। विश्व स्वास्थ्य सङ्गठन र स्वास्थ्य मन्त्रालयको लगानीमा सो ल्याब सञ्चालनमा ल्याइएको। जेनेटिक ल्याब सूक्ष्म तवरले क्रोमोजोमको अध्ययन गर्ने प्रयोगशाला हो। प्रश्न नम्बर 24, सार्वजनिक खरिद सम्बन्धी काम कारबाही कहिलेदेखि विद्युतीय माध्यमबाट गर्न थालिएको हो भनेको छ। यो चाहिँ विक्रम सम्वत 2072 साउन 1 गतेदेखि। सार्वजनिक खरिद सम्बन्धी कार्यविधिलाई अझ बढी पारदर्शी, विश्वसनीय र निष्पक्ष बनाउन विद्युतीय खरिद प्रणाली ई बिडिङ अवलम्बन गर्न थालिएको। विद्युतीय खरिद प्रणाली लागू भइसकेपछि मुलुकभरका सबै सार्वजनिक कार्यालयमा खरिद प्रक्रिया एउटै पोर्टलबाट सञ्चालन हुने साथै यस पोर्टलको सञ्चालनसँगै सार्वजनिक कार्यालयमा ठेक्कापट्टामा हुने गरेको अनियमितता, ढिलोपन एवं अन्य धाँधली नियन्त्रण हुने विश्वास गरिएको। विक्रम सम्वत 2070 भदौ 3 गते विद्युतीय खरिद प्रणाली ई बिडिङ पोर्टलको शुभारम्भ भएको थियो भने सार्वजनिक खरिद अनुगमन कार्यालयको 8औं वार्षिकोत्सवका अवसरमा सिङ्गल पोर्टलमा आधारित यस प्रणालीको पोर्टल डिस्प्ले मोडेलको उद्घाटन गरिएको थियो। प्रश्न नम्बर 25, समरजङ कम्पनी स्थापना गर्ने राजा को हुन् भनेको छ। समरजङ कम्पनी स्थापना गर्ने राजा को हुन्। रणबहादुर शाह। राणाकालमा यसलाई चपरासीहरूको कम्पनी भनेर चिनिने। भीमसेन थापाले यो कम्पनीलाई जेल र अन्य सार्वजनिक महत्त्वका कार्यालयको सुरक्षाका लागि खटाएका। चन्द्रशमशेरले यसलाई सडक र राणाहरूको दरबार निर्माण गर्ने काममा लगाएका। प्रश्न नम्बर 26 रहेको छ, संयुक्त राष्ट्र सङ्घमा उपमहासचिवको व्यवस्था कहिलेदेखि गरिएको हो। सन् 1998 देखि। संयुक्त राष्ट्र सङ्घको पहिलो उपमहासचिव क्यानाडाका लुइस फ्रेसेट सन् 1998 देखि 2006 हुन्। हाल संयुक्त राष्ट्र सङ्घको उपमहासचिवमा नाइजेरियाका
अमिना जे मोहम्मद रहेका। प्रश्न नम्बर 27 रहेको छ दुई मुलुक बीचको सीमारेखामा स्थापित सीमा स्तम्भबाट दुवैतर्फ 10-10 गज चौडा खाली छाडिएको जमिनलाई के भनिन्छ? 10 गजा क्षेत्र। दुई देशबीच कसैको पनि अधिकार क्षेत्रभित्र नपर्ने मानिएको चौडाइमा 10 गज बराबर हुँदै लम्बिएको सीमा क्षेत्र। यस क्षेत्रमा दुवै देशको कानुन र प्रकाशन लागू नहुने प्रावधान। सीमारेखालाई सुरक्षित राख्न 10 गज क्षेत्रको प्रबन्ध गरिएको हो। 10 गजा भूमिमा कसैले बसोबास गर्न नहुने, आबाद भोगचलन गर्न नहुने अर्थात् मानवरहित एवं आबादविहीन हुनुपर्ने अन्तर्राष्ट्रिय नियम छ। यस कारणले गर्दा 10 गजा क्षेत्रलाई मानवविहीन जमिन भनिएको हो। प्रश्न नम्बर 28 मा रहेको छ एसिया प्रशान्त क्षेत्रका 15 राष्ट्रद्वारा आरसीपी नामक व्यापारिक सम्झौता कहिले गरिएको हो? सन् 2020 नोभेम्बर 15 मा। सम्झौता गर्नेमा चीन, जापान, दक्षिण कोरिया, अस्ट्रेलिया र न्युजिल्यान्ड समेत रहेका। युरोप, अमेरिका र मेक्सिको बीच पनि यस्तै प्रकृतिको व्यापारिक सम्झौता गरिएको। आरसीपीको धारणा चीनले ल्याएको। हवस् त साथीहरू, आजको लागि यति नै। यदि तपाईलाई भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला। ल भिडियोमा केही त्यस्तो कमी कमजोरी छन् भने कमेन्ट मार्फत सल्लाह सुझाव पनि दिनुहोला र यस्तै अरू थप ज्ञानमूलक प्रश्नोत्तरको लागि चाहिँ मेरो यस च्यानललाई सब्स्क्राइब गरी साथ दिनुहोला। हुन्छ, आजको लागि यति नै गरौँ। हवस् त, धन्यवाद।